नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सुजन चालिसे। नमस्कार, म सुचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न गठित समिति फुटेज खोज्नमै रुमलियो। छानबिन ठोस रूपले अघि नबढ्दा समितिको म्याद बढाउने तयारी। वर्तमान सत्ता गठबन्धन भत्काउन प्रयास गर्दै नपर्ने एमाले अध्यक्ष ओलीको दाबी। सत्ता गठबन्धनभित्रका दलका नेताका स्वार्थले आफै फुट्ने जिकिर। एसपीपी अघि नबढाउने सरकारको निर्णयबारे अमेरिकालाई अझै पत्र नपठाएको परराष्ट्रको प्रश्नोत्तरी। एसपीपी अन्तर्गत केही सहयोग लिइसकेको भन्ने तथ्यले अन्यल। पटक पटक जुट र फुट बेहोरेको जनता समाजवादी पार्टी फेरि पनि फुटको संघारमा। उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईको शक्ति सङ्घर्ष नै फुटको मुख्य कारण। कांग्रेस नेतृत्वको सत्तारूढ गठबन्धनभित्रै अर्को उपगठबन्धन बनाउने खेल। आसन्न निर्वाचनमा सिट बाँडफाँडको लागि कांग्रेसलाई दबाब दिने उपगठबन्धन भित्री प्रयास। आफ्नै दलका प्रत्याशीलाई हराउँदै श्रीलङ्काको राष्ट्रपतिमा रनिल विक्रमासिंघे निर्वाचित। कुल खसेको 203 मत मध्ये विक्रमासिंघेलाई 134 मत प्राप्त। र नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक पोबुदु दशानायकेद्वारा पदबाट राजीनामा। व्यक्तिगत कारणले राजीनामा दिएको भनेका पोबुदु क्यानेडियन टोलीको प्रशिक्षक नियुक्त। अब समाचार विस्तारमा। बजेट बनाउँदा अन्तिम समयमा अनधिकृत व्यक्तिलाई अर्थ मन्त्रालय पुर्याएर करका दर हेरफेर गराएको आरोपमा पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि संसदीय विशेष समितिले छानबिन गरिरहेको छ। 10 दिनमा काम सक्नुपर्ने समितिले अहिलेसम्म पनि सीसी क्यामेराको दृश्य नभेटिएको भन्दै आइरहेको छ। काम थालेको अन्तिम समय हुँदा पनि सीसीटीभी फुटेजमै रुमलिएको समितिले पुनः म्याद थपेर अनुसन्धान अघि बढाउने भएको छ। बजेट बनाउँदा अन्तिम समयमा अनधिकृत व्यक्तिलाई अर्थ मन्त्रालय पुर्याएर कर हेरफेर गराएको आरोप लागेपछि चौतर्फी विरोध भएपछि जनार्दन शर्माले चर्को आलोचना खेप्दै पदबाट राजीनामा दिनु पर्यो। सो प्रकरणमा 10 दिनभित्र सत्य तथ्य पत्ता लगाउने भन्दै छानबिन समिति पनि गठन भयो। उक्त समितिले 10 दिनमा काम सक्नुपर्ने थियो, तर तोकिएको समय सकिनै लाग्दा समेत समितिको छानबिन ठोस दिशामा अघि बढेको छैन। 9 दिनसम्म पनि सीसी क्यामेराको दृश्य नभेटिएको भन्दै समितिले अर्थ मन्त्रालयको जेठ 13 र 14 गतेको डिलिट भएको फुटेज रिकभर गर्न नेपाल प्रहरी अन्तर्गतको फरेन्सिक ल्याबमा पठाएको छ। तर करको दर हेरफेर जस्तो गम्भीर विषयमा अनधिकृत व्यक्ति संलग्न भएको हो कि होइन भन्ने प्रमाणित गर्न सीसी क्यामेराको दृश्य मात्रै अचूक प्रमाण हो या समितिले अरू कुन कुन तथ्यले घटनालाई प्रमाणित गर्न सक्छ भन्ने नै अन्यल छ। सुरु गर्नु अगाडि नै एउटा कार्यविधि बनाएर छानबिनलाई सही निष्कर्षमा पुग्न सजिलो होस् भन्नका निम्ति छानबिनको निष्कर्ष ननिस्कुन्जेलसम्म सार्वजनिक ढङ्गले केही पनि नबोल्ने एउटा आचार संहिता बनाएका छौँ। त्यसले कहिलेकाहीँ छानबिन प्रभावित हुन्छ भन्ने हिसाबले। त्यसबारे म अहिले यहाँलाई यति मात्रै भन्न सक्छु, छानबिन जारी छ। हामीले सबै एङ्गलबाट अध्ययनहरू गरिरहेका छौँ र एउटा सही निष्कर्षमा पुग्ने हाम्रो विश्वास छ। सीसीटीभी फुटेजको प्रयोगले अनुसन्धानमा ठूलो भूमिका निर्वाह गर्छ। चोरीदेखि दुर्घटनाको अनुसन्धानमा सीसीटीभीको बलियो प्रमाण बन्ने गरेको छ। बजेटको दर हेरफेर गर्ने अनधिकृत व्यक्तिको प्रवेशलाई लिएर छानबिन गर्न बनेको संसदीय समितिले पनि सीसीटीभी फुटेजको खोजी तीव्रता पारेको छ। तर 11 सदस्यीय संसदीय समितिले 9 दिन बितिसक्दा पनि न फुटेज फेला पारेको छ न त अरू अनुसन्धान नै गर्न तदारुकता देखाएको छ। अर्थ मन्त्रालयबाट सीसी क्यामेराको दृश्य नपाउने निष्कर्षमा पुगिसकेको समितिले नेपाल प्रहरी अन्तर्गतको फरेन्सिक ल्याबमा त पठाएको छ, तर प्रमाण सङ्कलन र सुरक्षातिर सुरुदेखि नै ध्यान नदिँदा छानबिन फितलो बन्न पुगेको छ। 10 दिनभित्र हामीले टार्गेट गरेका थियौँ, यसलाई सम्पन्न गरिदिउँ। त्यसको लागि हामीले बनायौँ, विभिन्न कार्यतालिका पनि बनायौँ, तर कार्यतालिका अनुसार काम हुन सकेन। छानबिन हामीले प्रशस्त गरेका छौँ। तपाईहरुले हेर्नुभयो होला, बिहानदेखि बेलुकीसम्म पनि काम गरेका छौँ। आज पनि अहिले 3 बजे फेरि बैठक हुन्छ।
यस किसिमबाट गइराखेको छु, तर अब भोलि समाप्त होला भन्ने पक्षमा छैन म। संसदबाट छानबिनका लागि विशेष समिति बन्नु अघि उपभोक्ता अधिकारवादी संस्थाले अर्थ मन्त्रालयमा जेठ 14 गते सीसीटीभीको रेकर्ड माग्दा 13 दिनसम्म मात्र रहने र त्यसपछि क्रमशः मेटिँदै जाने जवाफ दिएको थियो। अहिले मन्त्रालयको पुरानै हार्ड डिस्क दिँदा पनि कुनै ठोस परिणाम नआउनुले राजनीतिक प्रकृतिको यो छानबिन कतै राजनीतिक तहमै थामथुम पारिने त होइन भन्ने आशंका उब्जाएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट। संसदीय छानबिन विशेष समितिले बिहिबार नै वर्तमान अर्थमन्त्री शर्मालाई बोलाएर छलफल गर्ने भएको छ। सभामाथि छानबिनको लागि गठन भएको समितिको बुधबार बसेको बैठकले सोधपुछको लागि नै वर्तमान अर्थमन्त्री शर्मालाई आज बोलाउने भएको हो। समितिका सचिव सुरेन्द्र अर्यालले बुधबारको बैठकमा अर्थमन्त्री, अर्थ मन्त्रालयभित्र अनधिकृत घुसपैठ सम्बन्धी समाचार लेख्ने अन्नपूर्ण पोस्ट दैनिकमा कार्यरत पत्रकारसँग सोधपुछ गरेको बताउनु भएको छ। प्रथम उजागर गर्ने अन्नपूर्ण पोस्ट दैनिकका सम्पादकहरू 2 जनालाई हामीले आमन्त्रण गरेका थियौँ। उहाँहरूसँग चाहिँ छलफल भयो। उहाँहरूबाट चाहिँ यो उहाँहरूले लेखेका सूचनाहरू, उहाँहरूले चाहिँ प्रस्तुत गरेका विषयहरूलाई आफूले यो समिति समक्ष पेश गर्नुभयो, प्रस्तुत गर्नुभयो। सचिव अर्यालले छानबिनको लागि संसदले दिएको 10 दिन समय नपुग्ने भन्दै म्याद थपको विषयमा छलफल भएको बताउनु भएको छ। उहाँले समितिको म्याद थप गर्ने विषयमा छलफल भए पनि दिन किटा नगरेको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनमा आफै फुट आउने दाबी गर्नुभएको छ। अध्यक्ष ओलीले कतिपयले सत्तारूढ गठबन्धन फोडौँ भन्ने गरेको प्रसङ्ग उल्लेख गर्दै त्यो आफै फुटेर जाने दाबी गर्नुभएको हो। बुधबार काठमाडौँमा आयोजित पार्टीको बागमती प्रदेश स्तरीय बृहत भेला तथा प्रशिक्षण कार्यक्रममा बोल्दै उहाँले गठबन्धनमा आबद्ध दलहरू सबै स्वार्थी पुँजीवादी बाटोमा हिँडेकाले उनीहरू कहिले एकताबद्ध हुन नसक्ने तर्क गर्नुभयो। सत्तारूढ गठबन्धनलाई देशद्रोहीको संज्ञा दिँदै अध्यक्ष ओलीले उनीहरूको एकतालाई फोड्न चाँदीको तरबार बनाउन आवश्यक नरहेको टिप्पणी गर्नुभयो। स्वार्थी पुँजीवादी बाटो हिँडेर कहिल्यै एकताबद्ध हुने सम्भावना हुँदैन। यो स्वार्थको खेल हो। उद्देश्यमा, गन्तव्यमा एकता होइन, स्वार्थको एकता हो। तसर्थ उनीहरू यो स्वार्थको एकता स्वार्थको टकरावमा बदल्छ। आगामी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा पार्टी एक ढिक्का भएर अघि बढ्ने भन्दै अध्यक्ष ओलीले स्थानीय तहको निर्वाचनमा जस्तो पार्टीका कार्यकर्ताहरू इमानमा नरहने अवस्था अब नआउने र आगामी निर्वाचनमा आफ्नो पार्टी विजयी हुने दावी गर्नुभयो। अर्काको रुखबाट झरेको पात अलिअलि डोकोमा जम्मा गरेकाहरूले स्थानीय तह निर्वाचनमा एमाले समाप्त भयो भन्न नमिल्ने अध्यक्ष ओलीको भनाइ थियो। राम्रो भयो, तर हाम्रा विरोधीहरूले भने जस्तो 10-15वटा सिट ल्याएछ, केही पनि अर्काको भरमा अर्काका रुखबाट झरेका पात भेला गरेर डोका हालेछ अनि के भन्छ त्यो त्यति डोका हालेर एमालेको त बनै समाप्त भयो भनेर न आफ्नो बिरुवा छ न केही छ। एमालेको बनै समाप्त पार्ने हो। ओलीले सत्तारूढ गठबन्धनले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मङ्सिरमा हुन नदिने खतरा बढेर गएको आरोप लगाउनुभयो। आगामी मङ्सिरभित्र दुवै तहको निर्वाचन सम्पन्न गर्नुपर्ने भए पनि त्यसलाई पर सार्ने खतरा सत्तारूढ दलहरूबाटै हुने उहाँको आशंका थियो। परराष्ट्र मन्त्रालयले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी अघि नबढाउने सरकारको निर्णयबारे अमेरिकालाई अझै पत्र नपठाएको जनाएको छ। बुधबार पत्रकार सम्मेलनमा बोल्दै परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले एसपीपी अघि नबढाउने निर्णय गरे पनि अमेरिकालाई पत्रचार गर्ने बारे अझै अध्ययन भइरहेको प्रश्न पार्नु भएको हो। एसपीपी अन्तर्गत नै कतिपय सहयोग यसअघि नै आइसकेको भन्ने तथ्यहरू देखेकाले के र कसरी आएको हो विभिन्न निकायसँग बुझेर पत्र पठाइने प्रवक्ता लम्सालले बताउनु भएको छ।
गर्नेसँग र अहिले भइरहेका हाम्रो अब जति पनि विषयवस्तुलाई सबैको पढिन्थ्यो त्यो अहिले भइरहेको सहयोग र अब यसलाई कसरी अगाडि बढ्ने भन्ने बारेमा नै हो। त्यो क्याबिनेट निर्णय कार्यान्वयन गर्ने सन्दर्भमा नै हामीलाई कन्सल्टेसन चाहियो। अब रक्षा मन्त्रालय भयो, नेपाल आर्मी अब लगायतको हाम्रो सम्बन्धित सरकार हाम्रो जति पनि हामी निकाय छ त्यही विषय हो। प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण कहिले हुन्छ भन्ने प्रश्नमा प्रवक्ता लम्सालले भ्रमण कहिले हुने भन्ने सुनिश्चित नभएको भन्दै दुवै पक्षलाई अनुकूल नभई मिति घोषणा नहुने प्रश्न पार्नु भएको छ। केही दिन अघि मात्र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले गरेको भारत भ्रमण विशुद्ध राजनैतिक भएकाले नेपाली राजदूतावासले सहजीकरण मात्र गरेको जानकारी उहाँले दिनुभयो। त्यो भएको हिसाबले उहाँको बेकारका कुराकानीहरू चाहिँ अब उहाँहरूले आफ्नो किसिमले तय गर्नुभएको, तर त्यो बिचमा सामान्य सहजीकरणका कुराहरू हुन्छन्। ती सहजीकरण गर्ने केही आवश्यकताअनुसार उहाँहरूलाई अब सामान्य दूतावास जाने त्यो भइदिइ हाल्छ नेपाली कमिटीहरू, त्यस्ता कुराहरूमा हाम्रो दूतावासको सहजीकरण डेफिनेटली रहन्छ। अरू कुराहरू भेटघाटको कुराहरूमा उहाँको जानकारी मलाई छैन। प्रवक्ता लम्साले संयुक्त राष्ट्र संघको आउँदो महासभाको बैठकमा नेपालबाट उच्च तहकी टोली जाने तयारी भएको भन्दै कुन तहका व्यक्ति जाने भन्ने मन्त्री परिषदले निर्णय गरेपछि मात्र टुङ्गो लाग्ने बताउनु भएको छ। जनता समाजवादी पार्टी जसपा लामो समयदेखिको आन्तरिक विवादले फुटको नजिक पुगेको छ। पटक पटक जुट र फुट बेहोरेको जसपामा यसपटक कार्यकारिणी अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको शक्ति सङ्घर्ष फुटको मुख्य कारण बनेको छ। संघीय संसदको चौथो ठूलो शक्तिका रूपमा रहेको जसपाभित्रको आन्तरिक असन्तुष्टिले पार्टीलाई विभाजनको नजिक पुर्याएको छ। संघीय समाजवादी फोरम, तमलोपा र नयाँ शक्ति पार्टी मिलेर बनेको पार्टीबाट पहिले महन्त ठाकुरको समूह अलग्गिएर लोसपा गठन भइसकेको छ। संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र कार्यकारी अध्यक्ष उपेन्द्र यादव बीच स्वार्थ नमिल्दा जसपा फेरि फुटको संघारमा पुगेको हो। पार्टीभित्र गुट बनाउन खोजेको, पार्टी विभाजनको बाटोमा उभ्याएको आरोप लगाउँदै उपेन्द्र यादवले बाबुराम पक्षका 9 जना नेताहरूलाई कारबाही गरेपछि झनै विवाद उत्कर्षमा पुगेको छ। एउटै पार्टीभित्र एकले अर्को समूहलाई कुनै पनि हालतमा एक्ल्याउने र एकलौटी गर्न खोज्ने प्रवृत्तिले अन्ततः जसपालाई चिराचिरा पार्ने देखिन्छ। सो कुरा जसपाका अध्यक्ष उपेन्द्र यादवका अभिव्यक्तिमा पनि प्रष्टै झल्किन्छ। अब पार्टी फुटाउन सकिएन, सङ्ख्या पुगेन, मान्छेले पत्याएनन्, अब नयाँ पार्टी खोल्छु, त्यसलाई आह्वान गर्दैछु भनेर उहाँ हिँडिराख्नु भएको छ। अहिले उहाँले खोल्नुहुन्छ, नयाँ पार्टी खोलोस्, त्यसमा हाम्रो कुनै कमेन्ट छैन, खोल्ने स्वतन्त्रता हो। भोलि राम्रै गर्दै अगाडि बढ्नु हो भने फेरि कहीँ न कहीँ त सहकारी हुन पनि सक्छ नि, के भएर। नेपालका सबै राजनीतिक दलहरूमा जुट र फुटको नियतिले निरन्तरता पाएको सत्य कुरा हो। सबैलाई पद नै चाहिने र एक्लै निर्णय गरेर अघि बढ्न खोज्ने रोग सबै दल र तिनका शीर्ष नेतामा देखिन्छ, जसले अनेक परिस्थितिले एक बन्न पुगेका पार्टीहरू फेरि फुटको मारमा पर्ने गरेका छन्। पार्टीको कारबाहीमा परेका जसपाका नेता प्रशान्त सिंह भने पार्टीभित्र क्षेत्रीय राजनीति हुने भएकाले अब आफ्नो बाटो लाग्ने बताउनुहुन्छ। अध्यक्ष यादवको मनोमानीका कारण उपेक्षित बनेको गुनासो गर्ने भट्टराई पक्ष पार्टीबाट बाहिरिने लगभग निश्चित नै गरिसकेको छ। यो त फुट भन्दा पनि आफ्नो आफ्नो बाटो लागेको हो कि हामीले, हैन। उहाँहरू पनि खुसी नै हुनुहुन्छ होला, किनभने उहाँहरूको एउटा जुन तरिकाको सत्ता र भ्रष्टाचारको एक तरिकाको चाहिँ हनीमुन चलिरहेछ कि नेपालको सबै पार्टीमा चलिरहेछ, जसपामा पनि चलिरहेछ आजको दिनमा पनि। त्यो भएको हुनाले त्यो हनीमुनमा हामीहरू चाहिँ अलिकति प्रब्लम एलिमेन्ट भइहाल्यो कि, त्यसले गर्दा हामीहरू बाहिर निस्किँदाखेरि उहाँहरू दुःखी भएको होइन कि, उहाँहरू मजाले खुसी नै भइराख्नु भएको छ कि। हामीलाई चाहिँ पनि दुःख खासै लागेको छैन, किनभने हामी त्यहाँ केही खास गर्न सकिरहेको थिएनौँ। एउटै पार्टीभित्र यसरी एकले अर्को नेतालाई सहन नसक्ने र बेला बेलामा पार्टी विभाजन भइरहने जसपाले निरन्तरता कसरी पाउला भन्ने आम चासो बनेको छ। यावत घटनाक्रमलाई नजिकबाट नियालिरहेका राजनीतिक विश्लेषक प्रकाश रायमाझी अस्थिर चरित्रका कारण भट्टराई र यादव दुवैले आफ्नो ओज र छवि गुमाएको टिप्पणी गर्नुहुन्छ।
र उहाँको दोधारी चरित्र र उहाँको पारिवारिक स्वार्थले गर्दाखेरि जनताको अगाडि नाङ्गिनु भएको छ। केही समयपछि मलाई लाग्छ श्रीलङ्कामा नेताहरूलाई जसरी ठटाउन थालेछ त्यो परिस्थिति नेपालमा नआओस्। उहाँ जस्ता बौद्धिक व्यक्तित्व भनिएकाहरूबाट राष्ट्रले कति अपूर्णीय क्षति बेहोर्यो त सर्वसाधारण जनताले पनि बुझ्नुपर्छ र भोलि इतिहासले पनि खोतल्ला। सत्ता र शक्तिमा रहने मोह सदाबहार देखिने नेपालका राजनीतिक दलहरूमा जसपा पनि समाहित भएको छ। कुनै बेलाका चर्चित पात्र भट्टराईको अबको नयाँ यात्रा कस्तो रहला र अध्यक्ष यादवले बाबुराम बिनाको जसपालाई कसरी हाँक्लान् चासोको विषय बनेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बिन्दु अधिकारीको रिपोर्ट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले तत्कालीन नेकपा फुटाएको आरोप लगाउनु भएको छ। बुधबार काठमाडौँमा नेकपा एकीकृत समाजवादी स्कुल विभागले आयोजना गरेको स्थानीय तहका जनप्रतिनिधि अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले सो आरोप लगाउनु भएको हो। ओलीले नेकपा फुटाएपछि बिउतिएको एमालेलाई पनि एकताबद्ध गर्न नसकेको आरोप लगाउनु भएको छ। अध्यक्ष नेपालले ओलीले घमण्ड देखाएकै कारण अहिलेको अवस्था सर्जना भइरहेको दावी गर्नुभयो। एकलौटी रूपमा संविधान पार्टीको विधान संशोधन गरेर केन्द्रीय कमिटीको संख्या 241 बाट एकचोटि 1501 मा पुर्याएर अनि आफ्ना जम्मै यजमानहरूलाई सामेल गरेर अनि पहिले पुराना नेताहरूलाई कामको जिम्मेवारी निकालिदिएर जुन ढङ्गले पार्टीलाई कब्जा गर्न खोजियो र त्यसपछि हामीलाई कारबाही गरेर निकाल्ने प्रयत्नहरू थालियो। अध्यक्ष नेपालले गठबन्धनको गीत बढी गाएका कारण स्थानीय तहको निर्वाचनमा अपेक्षाकृत नतिजा प्राप्त गर्न नसकेको भन्दै अरूको सहारामा बाँच्ने बानीले पार्टीलाई नोक्सान पुर्याएको दावी गर्नुभयो। अध्यक्ष नेपालले आगामी प्रदेश र संघको निर्वाचनमा धेरै सिट ल्याउनको लागि तयारीमा जुट्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले प्रत्यक्ष निर्वाचनमा आफ्नो पार्टीको सिट बढ्ने दावी समेत गर्नु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले चिनिया कम्युनिस्ट पार्टीका नेताहरूको नेपाल भ्रमण कुनै पार्टीलाई मिलाउने सिलसिलामा नभएको दावी गर्नुभएको छ। सोमबार संघीय संसद भवन बाहिर सञ्चारकर्मीसँग कुरा गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेता खनालले चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियानचाओको भ्रमण नेपालका कम्युनिस्ट पार्टीहरूलाई मिलाउने नभई राजनीतिक भेटघाट मात्रै भएको दावी गर्नुभएको हो। आफ्नै गठबन्धन हुन्छ। यो एउटा पार्टी भनेको पनि गठबन्धन नै हो। अनेक वर्गहरूको अनेक समुदायको यो आफ्नै सङ्गठन हो। त्यसो हुनाले गठबन्धनभित्र गठबन्धन बन्यो भने कुनै आश्चर्यको कुरा हुँदैन। अब आम रूपमा वाम एकता आवश्यक छ। अहिलेको देशको आवश्यकता वाम एकता हो। तर अहिलेको अवस्थामा सबै वामहरू एकताबद्ध हुने स्थितिमा म देख्दिनँ। त्यसो हुनाले हामी जो 5 दलभित्रका वामहरू छौँ त्यो 5 दलभित्रका वामहरू हामी एकताबद्ध हुन कोसिस गर्दैछौँ। हामी वाम समाजवादी अथवा लेफ्ट सोशलिस्ट सेन्टर बनाउने प्रयत्नमा छौँ। अब बन्छ कि बन्दैन थाहा छैन। संसदबाट अमेरिकी सहयोग सम्बन्धी सम्झौता एमसीसी अनुमोदन भएपछि नेपालमा पश्चिमा प्रभाव बढेको बुझेको चीनले आफ्ना उच्च अधिकारी पठाएर एकातिर आफ्नो रुचिको बीआरआई परियोजनामा प्रगति चाहेको छ भने अर्कोतिर नेपालमा दलहरूको विश्वास जित्न खोजेको आकलन गरिएको छ। कांग्रेस नेतृत्वको सत्तारूढ गठबन्धनभित्र अहिले अर्को उपगठबन्धन बनाउने प्रयास भइरहेको छ। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीको संलग्नतामा वामदेव गौतम सहितलाई भित्राउँदै एमाले बाहेकका वाम शक्तिहरू एक हुने कसरतमा लागेका छन्। दलहरूको यो कदमलाई आसन्न निर्वाचनमा सिट बाँडफाँडको लागि कांग्रेसलाई दबाव दिने प्रयासको रूपमा पनि अर्थाइएको छ। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसले आसन्न निर्वाचनमा पनि गठबन्धनमै रहेर उम्मेदवारी दिने निर्णय गरेको छ। गठबन्धनका अन्य दलहरूले पनि चुनावमा तालमेलको विकल्प नरहेको बुझेका छन्।
तर 5 दलीय गठबन्धनभित्र पनि अर्को गठबन्धनको निर्माण गर्ने प्रयासमा माओवादी र एकीकृत समाजवादी देखिएका छन्। मंगलबार सिंहदरबारमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता नारायण काजी श्रेष्ठ, नेकपा यसबाट अध्यक्ष माधव नेपाल र सम्मानित नेता झलनाथ खनाल तथा नेकपा पुनः एकताको बाटोमा रहेका वामदेव गौतमबीच भेटवार्ता भएको छ। यसको अलावा दाहालले जसपाबाट बाहिरिने तयारी गरेका डाक्टर बाबुराम भट्टराईसँग पनि भेटवार्ता गर्नुभएको छ। वाम एकताको चर्चा चलिरहँदा गठबन्धन भित्रै रहेका वाम शक्तिहरू एक ठाउँमा उभिने र सकेसम्म पार्टी नै एक बनाउने कसरतमा रहेको देखिन्छ। प्रचण्ड नेतृत्वको यो गठबन्धनको अवधारणा नेपाली कांग्रेससँग बार्गेनिङ गर्ने दाउ रहेको विश्लेषण गरिएको छ। अब नेकपा एमाले बाहेकको जुन अर्को वाम गठबन्धनको कुरा छ, यो चाहिँ अहिलेको गठबन्धनलाई चाहिँ बार्गेनिङ गर्ने गरिकन, बार्गेनिङ भन्नु मतलब के हो भन्दाखेरि अब आउने चुनावमा आफ्नो चाहिँ पार्टीलाई कतिवटा कोटा दिने भन्ने हिसाबको बार्गेनिङको अस्तको रूपमा यसलाई ल्याएको छु मैले। जुन किसिमको एउटा वातावरण बनाउनु भएको छ, त्यो उहाँको चाहिँ बार्गेनिङ अस्त्र हो। त्यो बार्गेनिङ अस्त्र के हो भने यति सिट मलाई दिए, यति सिट तपाईँ फलानालाई दिए, त्यसपछि चुनावमा आइसकेपछि पालो प्रधानमन्त्री हुने चाहिँ सुनिश्चितताको लागि उहाँले त्यो गेम गर्नुभएको छ। त्यसो त नेकपा एमाले सहितको वाम एकताका लागि पनि पछिल्लो समय प्रयास भइरहेको बुझिन्छ। एकताको ढोका खुला रहेको तर त्यसका लागि हालको गठबन्धन तोड्नुपर्ने एमालेको शर्त छ। तर हालको गठबन्धन तोड्ने कुनै सम्भावना नरहेको र गठबन्धनमै रहेका वाम शक्तिहरू मात्र एक हुने नेताहरूले स्पष्ट पारेका छन्। यो तालमेल कांग्रेसलाई दबाव सिर्जना गर्ने उद्देश्यले नगरिएको र कांग्रेस यसबाट तर्सिनुपर्ने अवस्था नरहेको बताइएको छ। नेपाली कांग्रेसले पनि यो विषयलाई सामान्य रूपमा लिने बताएको छ। त्यो दबाव सिर्जना गर्ने उद्देश्यले त यस्तो खालको कुराहरू गरेको होइन। वामपन्थीहरू एक ठाउँमा आउने खालका कुरा, खास गरिकन एमाले बाहेकको वामपन्थीको एकताको कुरा हो यो, होइन? कसैले एमाले सहितको वामपन्थी एकताको कुरा गर्लान्, त्यसो गर्यो भने नेपाली कांग्रेस तर्सिने होला। होइन भनेदेखि त वाम एकताले त फाइदै गर्छ नि नेपाली कांग्रेसलाई पनि, त्यस कारणले उसले कुनै तर्सिनुपर्ने कुरा छैन। बधाई छ उहाँहरूलाई, बधाई छ, शुभकामना छ। बनाए भइहाल्यो नि गठबन्धन बनाउनलाई कसले रोकेको छ र? तर के भने हामीहरूले त एउटा विशिष्ट परिस्थितिको विश्लेषण गरेको छौँ र त्यो विशिष्ट परिस्थितिकोमा अहिले भएको निर्वाचन पनि जस्तो स्थानीय निर्वाचन हामीले स्थानीय आवश्यकता र औचित्यका आधारमा गठबन्धन गर्न सकिने भन्यौँ, कहीँ भयो कहीँ भएन। त्यसको हामीले समीक्षा गरेका छौँ, विवेचना गरेका छौँ र अहिले पनि भावी हाम्रो राजनीतिक यात्राका विषयमा पनि सङ्घीय निर्वाचनमा र प्रदेशको निर्वाचनमा पनि यसको विश्लेषण गरेर हामीहरूले गठबन्धनलाई निरन्तरता दिन सकिन्छ भनेर भनेको हो। कांग्रेसले आसन्न निर्वाचनमा तालमेल गर्ने बताए पनि तालमेलको खाका के हुने भन्नेबारे निर्णय हुन सकेको छैन। यस्तोमा वाम उपगठबन्धनको अवधारणा आउनुले सिट बाँडफाँडमै कांग्रेसलाई गलाउने प्रयास रहे जस्तो देखिन्छ। एकातर्फ एमालेसँग मिलेर बृहत वाम एकताको हल्ला र अर्कोतर्फ वर्तमान गठबन्धनभित्रै एमाले बिनाको एकताको प्रयासले कांग्रेसलाई अप्ठ्यारो पर्ने सहजै अनुमान लगाउन सकिन्छ। यसले आगामी चुनावसम्ममा भागबण्डा र सिट बाँडफाँडलाई लिएर गठबन्धनभित्रै दरार नआउला भन्न सकिन्न। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर राउतका साथमा सुजन चालिसेको रिपोर्ट। प्रमुख प्रतिपक्षी नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बन्नका लागि देश विदेश दौडाहामा निस्केको टिप्पणी गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै महासचिव पोखरेलले दाहाललाई लक्षित गर्दै जनमत गुमाएकाहरूले राष्ट्रको नेतृत्व गर्ने भन्ने कुरा लोकतान्त्रिक नभएको तर्क गर्नुभएको हो। 2% जनमतलाई समेत प्रभावित पार्न नसक्ने अध्यक्ष दाहालले प्रधानमन्त्री बन्ने प्रयास गर्नु लोकतन्त्रका लागि लज्जाको विषय भएको महासचिव पोखरेलको भनाइ थियो। जति साना दलहरूले राजनीतिमा हावी हुन्छन् मुलुकले सही बाटो समाउँदैन। आज के देखिन्छ? तेस्रो चौथो पार्टी प्रधानमन्त्री खोज्न हिँडिराखेका भौतारिराखेका कुरा सुन्दाखेरि नेपालको लोकतन्त्रले सही बाटो समातेछ र? जनमतले 12% को जनमतलाई पनि प्रभावित गर्ने सामर्थ्य राख्दैन। प्रधानमन्त्री खोज्न देश विदेश दौडामा कुदेछ भन्दाखेरि योभन्दा लज्जाजनक लोकतन्त्र के हुन्छ भन्नु त?
महासचिव पोखरेलले कालो धनलाई सेतो बनाउने प्रयास असफल भएपछि सरकारले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीमाथि प्रहार गरिरहेको आरोप लगाउनुभयो। उहाँले गभर्नरलाई एमालेको कुनै विभागको सदस्यको रूपमा मुछेर सरकारले हटाउने प्रयास गरिरहेको भन्दै आपत्ति समेत जनाउनुभयो। प्रतिनिधि सभाको बुधबारको विशेष समयमा बोल्ने सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। विशेष समयमा बोल्दै जनता समाजवादी पार्टीकी सांसद रेणुका गुरुङले सैनिक विशेष अदालतलाई सेनाको मुख्यालय परिसरभन्दा बाहिर सार्न माग गर्नु भएको छ। सांसद गुरुङले सैनिक विशेष अदालत सेनाको मुख्यालयभित्र रहन्जेल पीडित सैनिकले न्याय नपाउने भन्दै यसलाई मुख्यालय परिसरबाट बाहिर सार्न माग गर्नु भएको हो। हाल सेनामा देखिएका सैनिक विशेष अदालतको बेथिति, ढिला सुस्ती र निष्पक्ष न्यायमाथि रक्षा मन्त्रालय, कानुन मन्त्रालय र राज्य व्यवस्था तथा सुशासन समितिबाट निरन्तर अनुगमन र मूल्याङ्कनको लागि सम्माननीय सभामुखज्यू मार्फत जोरदार माग गर्दछु। साथै जबसम्म सैनिक विशेष अदालत सेनाको मुख्यालय परिसरमा गठन हुन्छ तबसम्म पीडित सैनिक पक्षले निष्पक्ष न्याय नपाउने हुँदा समेत नेपाल सरकारसँग जोरदार माग गर्दछु। त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद गजेन्द्र बहादुर महतले प्रतिपक्षी दल एमालेको अर्थ तथा योजना विभागमा रहेका एम अधिकारीको खोजी हुनुपर्ने माग गर्दै एमाले आफ्नो महत्त्वपूर्ण विभागको मान्छे हराएको खोज्न छोडेर सीसी क्यामेरा खोज्दै हिँडेको टिप्पणी गर्नुभयो। हराएपछि पनि खोजी हुन्छ सभामुखले हाम्रो गाउँतिर। अब यहाँ सबैभन्दा ठुलो पार्टीको एउटा महत्त्वपूर्ण विभागको एउटा केन्द्रीय सदस्य हराउनु भएको छ सभामुखले। उहाँको खोजी अहिले न सरकार गर्छ न प्रतिपक्ष गर्छ। मैले अनौठै मानिरहेको छु सभामुखले। अब सरकार त्यो विद्यार्थीको जिम्मा लगाइरहेको छ त्यो खोजी गर्ने, प्रतिपक्ष आफ्नो महत्त्वपूर्ण सदस्य खोज्नुको साटो सीसी क्यामेरा खोज्दै हिँडेको छ। अब यहाँ पनि कस्तो विडम्बना छ सभामुखले, यो सीसी क्यामेरा खोज्ने एउटा समिति बनिसकेको छ, त्यत्रो एउटा महत्त्वपूर्ण मान्छे हराएको छ, त्यो खोज्ने कुनै समिति बनेकै छैन अहिलेसम्म। नेकपा एकीकृत समाजवादीकी सांसद सरला कुमार यादवले नेपाली विद्यार्थीहरू प्राविधिक शिक्षा पढ्न विदेशका कारण सञ्चित विदेशी मुद्रा बाहिरेको तथ्य प्रस्तुत गर्दै चिकित्सा शिक्षा ऐन चालू संसदबाट संशोधन गरी विद्यार्थीहरूलाई नेपालमै पढ्ने अवसर मिलाउनु पर्ने माग गर्नुभयो। धनी र उच्च खानदानीका लागि मात्र हो कि नेपालमा नपढेर विदेशमा पढाउन सक्नेहरूका लागि मात्र हो, अथवा नेपाली ढुकुटी रित्याएर अन्य देशमा बुझाउने अनि रोजगारीका लागि नेपालको सहरहरूमा बस्नेहरूका लागि हो, या विदेशमा पढेर विदेशमै घरजम गर्नेहरूका लागि हो। यो संसद प्रश्न हुन जरुरी छ। तसर्थ सम्मान्य सभामुख महोदय मार्फत यो चिकित्सा शिक्षा ऐन यही संसदबाट चाँडै नै संशोधन गरी नेपालीहरूलाई नेपालमै पढ्न पाउने अवसर दिलाउन र राष्ट्रिय ढुकुटीमा जम्मा भएको विदेशी मुद्राको सञ्चित बढाउन सम्पूर्ण मान्य सदस्यहरूमा अपिल गर्न चाहन्छु। लोकतान्त्रिक समाजवादी पार्टीका सांसद अनिल कुमार झाले पानी नपरेका कारण तराईको खेतीयोग्य भूमिको आधा खेतमा रोपाई हुन नसकेको भन्दै मलबिउको समस्या रहेको चर्चा गर्दै तराई मधेसका किसानहरूले भोगेका समस्याबाट छुटकारा दिलाउन राहत घोषणा गर्न माग गर्नुभयो। वातावरण परिवर्तनको कारणले, जलवायु परिवर्तनको कारणले जुन स्थिति सिर्जना भइरहेको छ त्यसको भविष्यमा पर्ने असर हामी सबैले बुझिरहेका छौँ, त्यो विश्वव्यापी भइरहेको छ। तर तत्काल जुन अवस्था तराई मधेसका किसानहरू भोगिरहेका छन् त्यसबाट हामीले छुटकारा दिलाउनु, त्यसको लागि राहत घोषणा गर्नु अत्यन्त आवश्यक छ। सांसद झाले तराईका किसानहरू धान रोपाई गर्न नपाएर पीडित बनेको भन्दै त्यसतर्फ कृषि मन्त्रीको ध्यानाकर्षण गराउनु भएको छ। माउन्टेन समाचारमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभा सदस्य दुर्गा गुरुङले कर्णाली प्रदेशमा रहेको पेट्रोल पदार्थ उत्खनन गर्ने कामको जानकारी संसदलाई जानकारी गराउन माग गर्नुभएको छ। बुधबार राष्ट्रिय सभाको शून्य समयमा बोल्दै सांसद गुरुङले सरकारसँग सो माग गर्नुभएको हो। उहाँले पेट्रोलियम पदार्थ उत्खनन गर्न सम्बन्धित मन्त्रालयले प्राथमिकतामा राखेर काम गर्नुपर्ने सुझाव पनि दिनुभयो।
प्रदेशको दैलेख श्रीस्थान पेट्रोल उत्खननको कार्य कति अगाडि बढेको छ सोको जानकारी सम्बन्धित मन्त्रालयबाट उपलब्ध गराई प्राथमिकता साथ उक्त कार्यलाई अगाडि बढाउन अनुरोध गर्दछु। त्यस्तै सांसद नरबहादुर विष्टले काठमाडौँ महानगरपालिकाले फुटपाथ व्यापारीलाई लखेट्ने काम गरेको भन्दै विरोध गर्नुभयो। उहाँले व्यापारीलाई लखेट्ने भन्दा पनि उनीहरूलाई करको दायरामा ल्याएर रोजीरोटीको सुनिश्चितता गर्नुपर्ने बताउनुभयो। रहेका व्यापारीलाई लखेट्ने काम भइरहेको छ, त्यसलाई व्यवस्थित तरिकाले करको दायरामा ल्याएर म सम्माननीय सभा अध्यक्ष मार्फत नेपाल सरकार ध्यान आकर्षण गर्न चाहन्छु कि सडक पेटीमा गर्ने व्यापारीहरूलाई पनि करको दायरामा ल्याएर उनलाई आफ्नो रोजीरोटीको सुनिश्चित गर्नको लागि म सम्माननीय अध्यक्ष मार्फत सरकारको ध्यान आकर्षण गराउँछु। त्यस्तै सांसद भुवन बहादुर सुनारले देशलाई बेरुजुले आक्रान्त बनाएको भन्दै स्थानीय प्रदेश र संघीय तिनै तहमा बेरुजु बढ्दै गए पनि सरकारले बेरुजुलाई व्यवस्थित गर्न सरकार पछाडि परेको टिप्पणी गर्नुभयो। जुन अहिले बेरुजुले एउटा चाहिँ सबैतिर चाहिँ आक्रान्त बनाएको छ र यो आर्थिक हिसाब गर्नेहरूले यो के हो, यो किन मौला आयो र कस्तो किसिमको चाहिँ यो लेखा प्रणाली अगाडि बढ्यो भन्ने विषयमा बढी परिचर्चा हुने गरेको छ र हामीले पनि देखेका छौँ। त्यस्तै सांसद सुरेश कुमार आले मगरले नेकपा एमाले एम अधिकारी खोटाङ को हो भन्ने तत्काल जानकारी दिनुपर्ने बताउनुभयो। उहाँले एम अधिकारी र राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीको विषय रहस्यमय बन्दै गएको बताउनुभयो। बिल्कुल पाउँछ, राष्ट्र बैङ्क गभर्नर हुन पाउँछ पाउँदैन त्यो योग्यता क्षमताले पाउँछ, तर एउटै व्यक्ति दुईतिर हुन पाउँदैन र हो त्यसैले यो व्यक्ति को हो भन्ने हामी जान्न चाहन्छौँ, नेपाली जनता जान्न चाहन्छन्। सांसद आले मगरले नेकपा एमालेको कुनै एउटा विभाग र राष्ट्र बैङ्कको गभर्नर पदमा बस्न नमिल्ने बताउनुभयो। सांसद डाक्टर डिला संग्रोला पन्तले वर्षायाममा हुने सवारी दुर्घटना कम हुने गरी निर्देशन जारी गर्न प्रधानमन्त्रीलाई अनुरोध गर्नु भएको छ। प्रतिनिधि सभाको बैठकको बुधबारको शून्य समयमा बोल्दै सांसद पन्तले वर्षायामको सुरुवातदेखि दशैं तिहारसम्म धेरै सवारी दुर्घटना हुने भन्दै यसतर्फ सरकारको ध्यानाकर्षण गराउनु भएको हो। प्रतिनिधि सभाका सांसद दिलकुमारीले नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई पदबाट राजीनामा दिएर नेकपा एमालेको संगठन बनाउने काममा लाग्न पनि सुझाव दिनुभयो। दुर्घटनामा वृद्धि हुँदै दशैं तिहारसम्म यसको उच्च बिन्दुमा पुग्छ। यस साझा सामाजिक र जनस्वास्थ्य समस्याको दिगो समाधानका लागि केन्द्र वा सङ्घ कुन निकाय जिम्मेवार हो, त्यसको संरचनागत प्राविधिक क्षमता के छ, प्रदेश स्तरमा सडक दुर्घटना रोक्न कुन कुन निकाय जिम्मेवार छन्, तिनमा कार्यरत जनशक्ति प्राविधिक क्षमता आवश्यक स्रोत व्यवस्थापनको स्थिति के छ, केले अवरोध गरिरहेको छ। राष्ट्र बैङ्कको गभर्नरलाई कानुन र नैतिकताको प्रश्न उठ्न बित्तिकै राजीनामा दिएर एमाले पार्टीका संगठन बनाउन सहयोग गरे राम्रो हुन्थ्यो। त्यस्तै सांसद दिव्यमणि राज भण्डारीले पेट्रोलियम पदार्थ र सवारी चालकको खर्च कटौती गरी सार्वजनिक यातायात प्रयोग गर्नुपर्नेमा जोड दिनु भएको छ। उहाँले बजारका नाफाखोरहरूलाई सरकारले नियन्त्रण लिनु आवश्यक रहेको बताउनुभयो। अर्का सांसद दीपक प्रकाश भट्टले कैलालीको गेटामा प्रस्तावित मेडिकल कलेज वा प्रतिष्ठानको कुरा नगरे सो पूर्वाधारमा राष्ट्रिय चिकित्सा विश्वविद्यालय स्थापना गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। आवश्यक छ भने अर्कोतिर सबै सचेत जनताले खर्च कटौती गर्न अति आवश्यक छ। तसर्थ साम्यवादी र समाजवादीमा आस्था राख्ने सबैले सरल जीवन बिताउँ, फेरि सार्वजनिक यातायात प्रयोग गरौँ, महँगो पेट्रोलियम पदार्थ र सवारी चालकको खर्च कटौती गरौँ। सुदूरपश्चिममा एउटै पनि त्यो स्तरको पूर्वाधार र शिक्षामा त्यो स्वास्थ्य क्षेत्रको जनशक्ति उत्पादन गर्ने कुनै पनि इन्स्टिट्युट छैन, मेडिकल कलेज छैन र प्रतिष्ठान छैन। त्यसकारण गेटामा प्रस्तावित भएको मेडिकल कलेज वा प्रतिष्ठानको कुरा नगरिकन त्यहाँ 80 बिघामा तयार रहेको पूर्वाधारमा अब राष्ट्रिय चिकित्सा विश्वविद्यालय स्थापनाका लागि म शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु।
सांसद पवित्र निरौला खरेले दूरदराजमा रहेका बिरामीहरूलाई उपचारको लागि सोइठामा आइसियु र भेन्टिलेटर सञ्चालन गराउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सांसद पार्वती कुमारी विसुङ्खेले अदालतको न्याय सम्पादन गर्ने शैली पुरानो भएकाले न्यायमा जनताको पहुँच पुग्न नसकेको बताउनुभयो। उहाँले उच्च स्तरीय न्यायिक सुधार आयोग गठन गर्न माग गर्नुभयो। नेपाल सरकारले जिल्लाका विभिन्न ठाउँहरूमा चाहिँ अस्पतालमा आइसियु र भेन्टिलेटर स्थापना गरेको थियो। आइसियु र भेन्टिलेटर सञ्चालन गर्ने विशेषज्ञ चिकित्सक र प्राविधिकको अभावमा माकुराले जाडो लागेको छ। जिल्लाबाट उपचारका लागि काठमाडौँ भाडा पिटाएर बिरामीहरू आउँछन्। पाटन अस्पताल, वीर अस्पताल, सिभिल अस्पताल र टिचिङ अस्पतालमा आउन बाध्य भएका छन्। बिरामीको बिना भनसुन पहुँच नभएका बिरामीहरूले उपचार पाइरहेका छैनन्। अदालतको पुनर्संरचना अहिले पनि हुन सकेको छैन। गणतन्त्र आइसक्दा पनि पुरातन शैलीबाट न्यायालय चल्नु यो गणतन्त्रको उपास भएन र सभामुख महोदय। युग परिवर्तन सँगसँगै संविधान पुनर्लेखन हुँदा पनि न्यायालयले न्याय सम्पादन गर्ने शैली पुरानै भइराखे। न त जनताको पहुँच न्यायमा पुग्न सक्छ। सांसद प्रकाश रसाइले स्नेहीले समाजमा पछि परेका समुदायलाई समयमै न्याय दिलाउनको लागि तत्काल उच्च स्तरीय न्यायिक सुधार आयोग गठन गर्नुपर्ने बताउनु भएको छ। संविधानको अनुभव बटुल्यौं तर न्यायालयको पुनर्संरचना हामीले गर्न सकिरहेका छैनौं। पहुँचज्ञ, स्वतन्त्र, निष्पक्ष र नेपाली जनताको, नेपाली समाजमा पीडितमा रहेका समुदायहरूलाई पनि सबल समयमै न्याय दिलाउनका निम्ति नेपाल सरकारले तत्कालै उच्च स्तरीय न्यायिक सुधार आयोग गठन गर्न जरुरी छ। शून्य समयमा बोल्ने अन्य सांसदहरूले समसामयिक विषय र आफ्नो क्षेत्रमा देखा परेका समस्या समाधानको लागि सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पर्यटन उद्योगलाई सुधार गर्न चाँडै पर्यटन पुनरुत्थानको कार्यक्रम घोषणा गर्ने बताउनु भएको छ। बुधबार नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको कार्यक्रममा मन्त्री श्रेष्ठले सो कुरा बताउनु भएको हो। मन्त्री श्रेष्ठले पर्यटन क्षेत्रसँग सम्बन्धित सरोकारवाला निकायहरूसँग पर्यटन पुनरुत्थानका लागि गर्नुपर्ने सुझाव लिइसकेकोले सुझावको आधारमा पर्यटन पुनरुत्थान कार्यक्रम घोषणा गर्ने तयारी गरेको बताउनुभयो। उहाँले पर्यटन पुनरुत्थान कार्यक्रम घोषणाले कोरोना महामारीबाट थला परेको पर्यटन उद्योगको सुधार र पर्यटन प्रवर्धन हुने दावी गर्नुभयो। कठिनाइका बावजुद पर्यटन उद्योगलाई आन्तरिक पर्यटनले निकै टेवा पुर्याएका छन्। आन्तरिक पर्यटनलाई समेत समस्त पर्यटनको एक रेजिलियन्ट आधार स्तम्भको रूपमा विकास गरी यसको जगमा समस्त पर्यटन क्षेत्रको विकास गर्ने अवधारणाको विकास गर्नु आवश्यक छ। पर्यटन मन्त्री श्रेष्ठले अर्थतन्त्रमा आइपरेको कठिनाई तथा भविष्यमा आउने कठिनाईलाई समेत अनुमान गरेर पर्यटन उद्योगलाई कम प्रभाव पार्ने गरी पर्यटन क्षेत्रको दिगो विकास गरी पर्यटकबाट बढीभन्दा बढी आय आर्जन गर्ने र रोजगारी सिर्जना कसरी गर्ने विषयमा मन्त्रालय गम्भीर रहेको बताउनुभयो। उहाँले कोभिड महामारीका कारण पर्यटन क्षेत्रमा आएको शिथिलता एवं कठिनाईका बावजुद पनि पर्यटन उद्योगलाई आन्तरिक पर्यटनले निकै टेवा पुर्याएको बताउनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवनभरको भरोसा। 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। ललितपुर महानगरपालिकाले चालू आर्थिक वर्ष 79-80लाई सुशासन वर्षको रूपमा मनाउने भएको छ। बुधबार ललितपुर महानगरपालिकाले नगरसभाबाट चालू आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम र वार्षिक बजेट पारित गर्दै सो सम्बन्धमा जानकारी दिन गरिएको पत्रकार सम्मेलन मार्फत यस्तो जनाएको हो। पत्रकार सम्मेलनमा बोल्दै ललितपुर महानगरपालिकाका मेयर चिरी बाबु महर्जनले महानगरले गर्ने खर्च कटौती गरेर बेरोजु घटाएर पारदर्शिता प्रवर्धन गरेर ओडालाई विकासको केन्द्रको रूपमा विकसित गरेर र कार्य सम्पादन सम्झौता गरेर सुशासन वर्ष
वर्ष मनाउन लागि बताउनु भएको छ। आगामी वर्ष सुशासन वर्षको रूपमा मनाइनेछ। कसरी मनाउने भन्दाखेरि खर्च कटौती गरेर बेरोजो उल्लेख्य मात्रामा घटाउने, पारदर्शिता प्रवर्धन गर्ने, वडालाई विकासको केन्द्रको रूपमा विकसित गर्ने, कार्य सम्पादन सम्झौता गरेर अगाडि बढ्ने। ललितपुर महानगरपालिकाले आर्थिक वर्ष 2079-80 को लागि 6 अर्ब 35 करोड रुपियाँको बजेट पारित गरेको छ, जसमध्ये चालु खर्चतर्फ 2 अर्ब 26 करोड तथा पुँजीगततर्फ 4 अर्ब 8 करोड रुपियाँ विनियोजन गरिएको छ। महानगरको सो बजेटमा आन्तरिक स्रोत 3 अर्ब 96 करोड, संघीय अनुदान 65 करोड 94 लाख, प्रदेश अनुदान 29 करोड 98 लाख र अन्तर सरकारी वित्तीय हस्तान्तरण 1 अर्ब 70 करोड रुपियाँ रहेको छ। चालु खर्चतर्फको 45 करोड रुपियाँ ललितपुर महानगरपालिका भित्रका 73 वर्ष पूरा भएका ज्येष्ठ नागरिकलाई सम्मान स्वरूप वार्षिक एकमुष्ट रूपमा 10,000 का दरले दिनको लागि छुट्याइएको छ। विश्रामपछि स्वागत छ। हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न गठित समिति फुटेज खोज्नमै रुमलियो। छानबिन ठोस रूपले अघि नबढ्दा समितिको म्याद बढाउने तयारी। वर्तमान सत्ता गठबन्धन भत्काउन प्रयास गर्ने नपर्ने एमाले अध्यक्ष ओलीको दावी। सत्ता गठबन्धनभित्रका दलका नेताका स्वार्थले आफै फुट्ने जिकिर। एसपीपी अघि नबढाउने सरकारको निर्णयबारे अमेरिकालाई अझै पत्र नपठाएको परराष्ट्रको प्रश्नोक्ति। एसपीपी अन्तर्गत केही सहयोग लिइसकेको भन्ने तथ्यले अन्यल। पटक पटक जुट र फुट बेहोरेको जनता समाजवादी पार्टी फेरि पनि फुटको संघारमा। उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईको शक्ति सङ्घर्ष नै फुटको मुख्य कारण। कांग्रेस नेतृत्वको सत्तारूढ गठबन्धनभित्रै अर्को उपगठबन्धन बनाउने खेल। आसन्न निर्वाचनमा सिट बाँडफाँडका लागि कांग्रेसलाई दबाब दिने उपगठबन्धनको भित्री प्रयास। आफ्नै दलका प्रत्याशीलाई हराउँदै श्रीलङ्काको राष्ट्रपतिमा रनिल विक्रमासिंघे निर्वाचित। कुल खसेको 203 मत मध्ये विक्रमासिंघेलाई 134 मत प्राप्त। र नेपाली राष्ट्रिय क्रिकेट टिममा मुख्य प्रशिक्षक पुबुदु दशानायकद्वारा पदबाट राजीनामा। व्यक्तिगत कारणले राजीनामा दिएको भनेका पुबुदु क्यानेडियन टोलीको प्रशिक्षक नियुक्त। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।